नमस्कार मेरो नाम सुयोग पराजुली श्रीशान्त माध्यमिक विद्यालयमा म कक्षा नौमा पढ्छु आज हामी न्युटन्स ल अफ मोसनहरूमध्येबाट न्युटन्स थर्ड ल अफ मोसनको बारेमा केही एक्सपेरिमेन्टसहित अब्जर्भेसन गर्न जाँदैछौँ हामीलाई चाहिने सामानहरू मैले यहाँ एउटा प्लास्टिकको भाँडाबाट एउटा सानो टुक्रो लिएको छु मैले यहाँ एउटा रबर लिएको छु मैले यहाँ एउटा काठहरूबाट एउटा सानो डुगा डुगा बनाएको छु मैले यहाँ दुईवटा काठलाई त फिट गरिसकेको छु तर मैले यहाँ यो काठको सट्टामा दुईवटा किला ठुकेको छु ढुङ्गा भएको लबड हामी अब यहाँ दुईवटा किलामा फिट गर्छौँ र हामीसँग यो कार्डबोर्ड छ जसलाई हामी यहाँ फिट गर्छौँ र यसलाई केही बटार्छौँ हमें पानी मा छाड़ हमें अब हामी यो डुङ्गालाई पानीमा छाड्छौँ अब हामी अवलोकन गर्न सक्छौँ कि ढुङ्गा हिँड्छ जब हाम्रो रबर फुत्कन स्टार्ट हुन्छ जसका कारणले कार्बोर्ड घुम्छ र कार्बोर्डले पानी पछाडि फाल्नुको कारणले ढुङ्गा अगाडि हिँड्छ यसमा हाम्रो कार्बोर्ड घुम्नु चाहिँ एक्सन र ढुङ्गा हिँड्नु चाहिँ अपोजिट रिएक्सन हो